राज्यले क्यान्सर जस्तो प्राणघातक रोगको उपचार चाहिँ राज्यले चाहिँ नि शुल्क गर्नुपर्छ भन्ने मेरो मान्यता राज्यले निशुल्क पर्छ होइन निशुल पर क्यान्सरको उपचार गर्नै पर्छ तपाईँको नयाँ प्रस्ताव पन्ध्र वर्षको छोरा गुमाइसकेपछि तपाईँ अब राजनीतिमा सक्रिय हुन थाल्नुभयो सामाजिक सेवामा लाग्न थाल्नुभयो होइन छोराले तपाईँलाई अन्तिममा भनेको कुरा याद छ निधन हुनुभन्दा पहिला एउटा कुरो चाहिँ मलाई त्यसैले नै मलाई ऊर्जा दिएको छ मेरो छोरा म आइसियुमा राख्दै गर्दा पाँच दिन मैले आइसियुमा राखेँ मैले आइसियुमा राख्दै गर्दा त्यहाँ एउटा पाँच छ वर्षको बच्चाको चाहिँ डेथ भयो होइन जहाँ जान त त्यस्ता तिन चारवटा गएको थियो मेरै आँखा अगाडि मेरै बाबुको अगाडि अनि मेरो बाबुले मलाई के भन्यो भन्नुहुन्छ भने ड्याडी यो मैले त चौध पन्ध्र वर्षसम्म मैले जीवन देखेँ तर त्यो छोराको के त्यो त्यो बच्चाले त आज पाँच छ वर्ष पनि राम्रोसँग देख्न पाएन होइन यदि त्यो बच्चालाई चाहिँ मैले मेरो शरीरको आधा अङ्ग काटेर दिएर पनि निको हुन्छ भने म आधा अङ्ग काटेर दिन तयार थिएँ ड्याडी भन्यो